हेलो अनि नमस्ते हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी फुटिङ बनाउन गइरहेका छौँ। फुटिङ बनाउनलाई फर्स्ट अफ अल एउटा र्यान्डमली लाइन ड्र गर्ने, भर्टिकल लाइन पनि एउटा ड्र गरौँ। कन्स्ट्रक्सन लाइनमा क्लिक गर्ने, बाहिर आएर क्लिक गर्ने, भर्टिकल लाइन। यो भनेको हाम्रो 5 फिट हो। वो इन्टर गरेँ 2 फिट 6 इन्च एक साइडमा, अर्को साइडमा 2 फिट 6 इन्च। वो इन्टर गर्ने 6 इन्च अफसेट गर्ने, यो भाग 6 इन्च। वो इन्टर गर्ने 3 इन्च अफसेट गर्ने, यो भाग 3 इन्च। वो अफसेट गर्ने 10 इन्च, वो अफसेट गर्ने अब 1 फिट 5 इन्च, यो 1 फिट 5 इन्च। वो इन्टर 1 फिट 5 इन्च। अब यो तलको लाइनहरूलाई ट्रिम कमान्ड गरेर ट्रिम गर्ने, ट्रिम। अब यहाँबाट मास्तिरको लाइन भनेको यो 2 फिट हो, 2 बाई 2 को हो। वो इन्टर गरेँ मैले 1 फिट एक साइडमा, 1 फिट 1 फिट। वो इन्टर गर्ने 2 फिट मास्तिर 2। यो साइडमा एउटा रेक्टेङ्गल क्रिएट गर्ने, रेक्टेङ्गल। यसको हाइट भनेको यो माथिको भनेको हाइट भनेको 9 1 फिट 9 इन्च। वो इन्टर गर्ने 1 फिट 9 इन्च, यो 1 फिट 4 इन्च हो। वो इन्टर गर्ने 8 इन्च गर्ने, एक साइडमा 8 अर्को साइडमा 8 गर्ने। यो साइडमा गएर यो लाइनलाई यसरी जोइन गरिदिने। बाहिर सबै लाइनहरूलाई सिलेक्ट गर्ने, डिलिट हान्ने, डिलिट। यसले इन्टर गरौँ, यो लाइनलाई जोइन गरौँ, अहिले यसलाई पनि जोइन गरौँ। हो यो साइडमा हामीले एउटा डायगोनल लाइन क्रिएट गर्नुपर्ने हुन्छ यस्तो तरिकाको। बस्ने, वो इन्टर गर्ने 3 इन्च भित्र, 3 इन्च भित्र। यो लाइनदेखि यो लाइनलाई जोइन गराउने, यो लाइनदेखि यो लाइनलाई जोइन गर्ने, सिलेक्ट गर्ने, डिलिट गर्ने। यो लाइनलाई पनि सिलेक्ट गर्ने, डिलिट गर्ने। सेन्टर लाइन एउटा क्रिएट गरौँ, वो इन्टर गरौँ 9 इन्चको यो भित्र हुन्छ। 4.5 एक साइडमा गर्नुभयो भने अर्को साइडमा 4.5 9 इन्च हुन्छ। सिलेक्ट गर्ने, डटेड लाइन सो गर्ने भने डटेड लाइनमा जाने, डट लाइन सो गर्न पर्यो। म योमा गएर राइट क्लिक गर्ने, ग्यापहरू स्पष्ट देखिन, राइट क्लिक गर्ने, प्रपर्टीमा जाने, प्रपर्टीमा गएर यो ठाउँमा गएर बढाइदिने, 20 गर्दाखेरि यस्तो भयो। अब कलरमा जाने, रेड कलर, बाइ लेयरमा गएर लाइनको वेट बढाउन सक्नुहुन्छ, ब्लू यो राखौँ। अब टिआर गरेँ मैले, यसलाई डिलिट, यसलाई डिलिट, यसलाई डिलिट। एच इन्टर गर्ने, ह्याचिङ गर्न पर्यो।
एच इन्टर गर्ने ह्याचिङ गर्नलाई मैले यही ह्याचिङले जस्तै म 12 गरेँ 20 गरेँ 8 पिक पोइन्ट गर्ने यो साइडमा ह्याचिङ गर्ने यो साइडमा यो साइडमा इन्टर एच इन्टर गर्ने फेरि म ह्याचिङ चेन्ज गर्छु यो यसलाई 8 पिक पोइन्ट गर्ने 20 छ ठिक छ इन्टर गर्ने यो मुनि पनि ह्याचिङ गर्नु पर्यो यहाँ इन्टर गर्ने ग्राभल गरौँ ग्राभलको 5 राखौँ 8 पिक पोइन्ट गरौँ क्लिक गरौँ इन्टर गरौँ एच इन्टर गरौँ 8 पिक पोइन्ट गरौँ इन्टर गरौँ सबलाई सिलेक्ट गरेर सिलेक्ट गर्ने यहाँ गएर कलर चेन्ज गर्न सक्नुहुन्छ सिलेक्ट गरेर यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ यो राखौँ अहिले भित्रको ह्याचिङ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ सिलेक्ट कलरमा गएर यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ यो कलर लिउँ क्लिक गरौँ यो साइडलाई क्लिक गरौँ यो साइडलाई क्लिक गरौँ यस्तो भयो बाहिरको आउटर वाललाई चेन्ज गरौँ क्लिक मैच प्रॉपर्टीज स्लेट चेक गरौँ डाइमेन्सन दिउँ 6 inch enter 3 inch 10 inch OSको height 1 feet 5 inch यो भनेको 2 feet अब यो 2 feet इसको हाइट 1.9 ब्रेथ अच्छा यो थोरै माथि लगाऊँ यसरी गरौँ यस्तै यो युज गरेका थियौँ अब यही हामीले आज क्रिएट गरेका हौँ आजको लागि भिडियो यति नै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ राम्रो लाग्यो लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला कमेन्ट गरिदिनु होला